नमस्कार, जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानमा स्वागत छ। सबैभन्दा पहिला jhpa.org.np हानिसकेपछि यसरी जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानको वेबसाइट खोल्छ। वेबसाइट खोलिसकेपछि सबैभन्दा पहिला हामी इन्टरफेसमा हेर्नेछौँ। होम पेजमा माथि सबैभन्दा पहिला नेपाली मिति देखिएको छ भने समय देखिएको छ। यसै गरी यहाँनिर प्रतिष्ठानका सामाजिक सञ्जालका लिङ्कहरू छन्। त्यसै गरी लगइन र इमेलको बटन छ, जहाँ साइटको ड्यासबोर्डमा लगइनमा क्लिक गरेर प्रवेश गर्न सकिनेछ। यसरी त्यसै गरी लोगो छ, तपाईँ नेपालको झन्डा भइहाल्यो। हाम्रो नेभिगेसन मेनु छ। यहाँनिर मेनुमा गृह पृष्ठ छ, अनि हाम्रो बारीमा छ भने साथै प्रतिष्ठान समिति भन्ने अप्सन छ। त्यसै गरी यसमा हाम्रा गतिविधिहरू छन्। त्यसै गरी ग्यालरी, फोटो भिडियो, दस्तावेज, जाजरकोटी सम्पदाहरू, सूचना अनि सम्पर्क लगायतको अप्सनहरू छन्। त्यहाँभन्दा तलपट्टि देख्न सक्छौँ जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानमा स्वागत छ भनेर छोटो परिचय छ संस्थाको। यसै गरी यसमा क्लिक गरेर थप हेर्न सकिनेछ। यहाँनिर देख्न सक्छौँ स्लाइडर छ, जहाँ जाजरकोटसँग सम्बन्धित फिचर फोटोहरू एड गर्न सकिनेछ। यसरी त्यसै गरी सूचनाहरू भन्ने अप्सन छ। थप सूचनाहरू हेर्नलाई यहाँ पछिल्ला सूचनाहरू भनेर लेखिएको छ भने गतिविधिहरू छ त्यस्तै। त्यसै गरी यहाँनिर जाजरकोट दरबारबारे देख्न सक्छौँ। यहाँ क्लिक गरेर हामीले थप पढ्न पनि सक्नेछौँ। यसै गरी यहाँनिर प्रतिष्ठानका दस्तावेजहरू भनिएको छ। त्यसै गरी फोटो ग्यालरी, यहाँ ग्यालरीलाई एड गरिसकेपछि ग्यालरीमा भएका तस्बिरहरू देखिनेछन् भने यहाँनिर भिडियो ग्यालरी भनेर पनि देखिएको छ। यसै गरी जाजरकोटमा भएका ऐतिहासिक दस्तावेजहरूको यहाँनिर लिस्ट छ। यसमा हामी देख्न सक्छौँ जाजरकोटमा भएका सम्पूर्ण सम्पदाहरू। त्यसै गरी जाजरकोटको इतिहासबारे, जाजरकोटको भूगोलबारे यहाँनिर एउटा विजेट छ, जहाँ हामी यसरी क्लिक गरेर पढ्न सक्नेछौँ। यसै गरी यहाँनिर प्रतिष्ठान कार्य समिति भनेर पनि राखिएको छ। थप हेर्नका लागि यहाँ पुरा हेर्नुहोस् भन्ने अप्सन छ। त्यसै गरी स्वयंसेव भएर प्रतिष्ठानसँग जोडिनका लागि यहाँनिर नाम, इमेल र सम्बन्धित म्यासेज राखेर पठाउन सकिनेछ। त्यसै गरी यो फुटर भइहाल्यो। यहाँनिर जानकारीहरू राखिएको छ, प्रतिष्ठान सम्बन्धित नाम, चेयरम्यान लगायतका जानकारीहरू यहाँनिर राखिएको छ भने यसै गरी संस्थालाई कसैले डोनेट गर्नका लागि यहाँनिर सहयोग गर्नुहोस् भनेर संस्थाको केही ब्याङ्क डिटेल्सहरू राखिएको छ। त्यसै गरी केही सर्टकट लिङ्कहरू यहाँनिर उपलब्ध छन्। यसै गरी हामी थप हेर्न सक्छौँ। यहाँनिर ग्यालरीमा हेर्न सक्छौँ। यसरी क्लिक गरेर हामी ग्यालरीलाई हेर्न सक्नेछौँ। जस्तै संस्थाको प्रतिष्ठान समितिहरू यसरी यहाँनिर हामी देख्न सक्छौँ भने सूचना, सम्पर्क लगायतका कुराहरू यहाँ यसरी उपलब्ध हुनेछन्। देखिनेछन् भने जाजरकोटी सम्पदाहरू भनेर एउटा उजेड छ। यहाँनिर जाजरकोटी सम्पदा सम्बन्धित लेखहरू यहाँ प्रकाशित हुनेछन्। त्यसै गरी हामी जब अपडेट गर्नुपर्ने हुन्छ साइटलाई, अपडेट गर्नका लागि हामीले गर्नुपर्ने कुरा के छ भन्दा यसै गरी अपडेट गर्नका लागि साइटलाई यहाँ माथिपट्टि देख्न सक्छौँ लगइन भन्ने अप्सन छ। लगइन भन्ने अप्सनमा क्लिक गरिसकेपछि
यो लगइन भन्ने अप्सनमा क्लिक गरिसकेपछि यसरी लगइन गर्ने एउटा प्यानल खुल्छ। यहाँनिर पासवर्ड र युजर आइडी हानिसकेपछि यहाँ लगइन भन्ने अप्सन छ। यसरी यहाँ क्लिक गरिसकेपछि एउटा ड्यासबोर्ड खुल्नेछ। ड्यासबोर्डमा हामी देख्न सक्छौँ यहाँ केही अप्सनहरू छन्, जस्तो यहाँ पोस्ट, मिडिया, पेजेस, कमेन्ट, एबाउट, जेएचपी, ग्यालरी, जेएचपी कमिटिज लगायतका अप्सनहरू छन्। यसै गरी हामीले सबैभन्दा पहिला सूचना अथवा समाचार सामग्री, संस्थासँग सम्बन्धित प्रकाशित लेखहरू लगायत कुराहरू अपडेट गर्नका लागि यहाँनिर देख्न सक्छौँ पोस्ट भन्ने अप्सन छ। यो पोस्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यसरी एउटा लिस्ट खुल्छ जुन यो साइटमा प्रकाशित भएका सामग्रीहरू हुन्। यसै गरी नयाँ सामग्री थप्दा, नयाँ समाचार थप्दा अथवा नयाँ नोटिस लगायत त्यस्तो कुनै सामग्री थप्दा एड न्यू पोस्ट भन्ने अप्सन देख्न सक्छौँ। एड न्यू पोस्टमा क्लिक गरिसकेपछि यहाँनिर यसरी एउटा फर्म जस्तो अप्सन एडिटर खुल्छ। एडिटरमा सबैभन्दा पहिला हामीले देख्न सक्छौँ यहाँनिर एड टाइटल भनिएको छ। एड टाइटलमा हामीले सम्बन्धित समाचारको, सम्बन्धित सूचनाको, नोटिसको, सम्बन्धित लेखको शीर्षक लेख्नुपर्ने हुन्छ। जस्तै हामीले जाजरकोट दरबारसँग सम्बन्धित कुनै लेख लेख्दैछौँ भने यसरी सबैभन्दा पहिला हामीले एड टाइटलमा जाजरकोट दरबारको सम्बन्धित प्रकाशित लेखको शीर्षक लेख्छौँ। जस्तै 200 वर्ष पुरानो जस्तै हामीले यसरी यहाँनिर शीर्षक लेख्यौँ। शीर्षक लेखिसकेपछि यसपछि एउटा फिचर फोटो राख्नेछौँ हामी। फिचर फोटो राख्नका लागि टाइप एन्ड टु चुज अ ब्लक भन्ने अप्सन छ यहाँनिर। यसमा यतापट्टि देख्न सक्छौँ यहाँ प्लस चिन्ह छ। प्लस चिन्हमा क्लिक गरिसकेपछि यो सर्च भन्ने अप्सन छ। सर्च भन्ने अप्सनमा आइएमएजी इमेज भनेर सर्च गरिसकेपछि यहाँनिर इमेज भन्ने एउटा ब्लक आएको छ। यो ब्लकमा क्लिक गऱ्यौँ भने यहाँनिर अपलोड, मिडिया लाइब्रेरी, इन्सर्ट फ्रम युआरएल भन्ने 3टा अप्सन खुलेका छन्। यदि अपलोड गर्नुपर्ने छ भने हामीले यसरी यसमा क्लिक गरेर आफूसँग भएका फाइलहरूलाई यसरी अपलोड गर्न पनि सक्छौँ, अथवा पहिले नै अपलोड भएका फाइलहरू छन् भने मिडिया लाइब्रेरी भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर यसरी सम्बन्धित तस्बिर चुज गर्न पनि सक्छौँ। त्यसरी एउटा फिचर तस्बिर चुज गरिसकेपछि हामी तलपट्टि फेरि इन्टर थिच्दा पनि हुन्छ, अथवा माउसले यहाँ क्लिक गर्दाखेरि फेरि टाइप चुज अ ब्लक भन्ने अप्सन खुल्छ। त्यहाँ चाहिँ हामीले सम्बन्धित लेख अथवा सम्बन्धित कुरा यहाँनिर लेख्नुपर्ने हुन्छ। जाजरकोट दरबारको यसरी हामीले यहाँ समाचार लेख्न मिल्नेछ। यसरी हामीले आफ्नो सामग्री सम्प्रेषण गरिसकेपछि यसलाई प्रकाशित गर्नका लागि यहाँपट्टि राइट साइडमा देख्न सक्छौँ यहाँनिर एउटा ब्लक भन्ने अप्सन छ भने अर्कोतिर पोस्ट भन्ने अप्सन छ। हामीले यसका लागि सबैभन्दा पहिला पोस्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि क्याटेगोरिज भन्ने अप्सन छ यहाँनिर।
अलिकति तल स्क्रोल गरिसकेपछि त्यहाँनिर देख्न सक्छौँ यो हामीले यहाँनिर यो प्रकाशित सामग्रीको क्याटेगोरिज चुज गर्नुपर्ने हुन्छ। त्यो क्याटेगोराइजमा जाजरकोटी जस्तो सम्पदा, सूचना, हाम्रा गतिविधिहरू भन्ने छन्। संस्थाका गतिविधि सम्बन्धित लेख हो भने यो आर्टिकल हो भने हाम्रा गतिविधिहरूमा टिक लगाउनु पर्ने हुन्छ। यदि सूचना हो भने सूचनामा टिक लगाउनु पर्ने हुन्छ। यसै गरी अन्य कुरा हो भने अन्य क्याटेगोरिजमा टिक लगाउनु पर्ने हुन्छ। त्यसै गरी हामीले सम्बन्धित पोस्टको कुनै ट्यागहरू पनि राख्न सक्छौँ। जस्तै जाजरकोट दरबार हो भने यसरी जाजरकोट दरबार सम्बन्धित लेख हो भने जाजरकोट दरबार भनेर यसरी यहाँ ट्याग पनि एड गर्न सकिनेछ। ट्याग एड गर्नका लागि हामीले ट्याग लेखेर यसरी इन्टर थिच्दा यसरी ट्याग एड हुन्छ। त्यसै गरी तलपट्टि त्यहाँभन्दा थोरै तलपट्टि फिचरिड इमेज भनिएको छ। फिचरिड इमेज राख्न अनिवार्य छ, यो राख्नुपर्ने हुन्छ। फिचरिड इमेज राख्नका लागि अरू केही पनि गर्नु पर्दैन। जस्तै हामीले अघि भर्खरै यहाँ अपलोड गरेको इमेजलाई पुनः एकपटक सेट फिचरिड इमेज लेखेको अप्सनमा क्लिक गरेर यहाँ मिडिया लाइब्रेरी खुल्छ। त्यहीँ गएर त्यो उक्त इमेजलाई हामीले पुनः सेलेक्ट गरेर सेट फिचरिड इमेज भन्ने अप्सनमा क्लिक गऱ्यौँ भने फिचरिड इमेज सेट हुन्छ। यति गरिसकेपछि एकपटक हामीले हाम्रो सामग्रीलाई पुनः हेरेर सबै कुरा ठिक छ छैन भन्ने यकिन गरेर हामीले यो सामग्रीलाई माथि राइट टप साइडमा पब्लिस भन्ने अप्सन छ। पब्लिस भन्ने अप्सनमा यसरी क्लिक गऱ्यौँ भने सामग्री प्रकाशित हुन्छ। अहिले चाहिँ यो डेमोको लागि मात्र थियो। यसै गरी हामी देख्न सक्छौँ यहाँनिर मिडिया लाइब्रेरी भन्ने छ। यदि कुनै मिडिया लाइब्रेरी मिडिया फाइलहरू एड गर्नुपर्ने अवस्थामा यसरी हामीले मिडिया लाइब्रेरी लगायतका चिजहरू फाइललाई एड न्यू मिडिया फाइल गरेर अपलोड पनि गर्न सक्छौँ आफ्नो साइटभित्र। त्यसै गरी यहाँनिर देख्न सक्छौँ पेजेस भन्ने अप्सन छ। यो पेजेस अप्सनमा यहाँ लिङ्क गरिएका विभिन्न पेजहरू हुन्छन्। जुन कुराहरू जस्तो यहाँनिर देख्न सक्छौँ जाजरकोट दरबार अथवा त्यसै गरी यहाँनिर एबाउट जेएचपिए भनेको छ। यो संस्थाको परिचय, संस्थासँग सम्बन्धित इन्फर्मेसनहरू, संस्थाका सँग सम्बन्धित जानकारीहरू जस्तै कन्ट्याक्टहरू लगायतका सामग्रीहरू चेन्जेस गर्नका लागि वा अपडेट गर्नका लागि एबाउट जेएचपिए भन्ने अप्सन छ। यसमा क्लिक गऱ्यौँ भने यहाँनिर एबाउट जेएचपिए भन्ने एउटा लिस्ट छ। यसमा एडिट गर्ने अप्सन देखाइएको छ। यसमा एडिटमा क्लिक गरिसकेपछि हामीले सम्बन्धित जानकारीहरू अपडेट गर्न सक्छौँ, अद्यावधिक गर्न सक्छौँ अथवा थप्न सक्छौँ। जस्तै यहाँनिर देख्न सक्छौँ अर्गनाइजेसन नाम छ, संस्थाको लोगो, संस्थाको संक्षिप्त परिचय राखिएको छ, एउटा फिचरिड तस्बिर राखिएको छ, संस्थासँग सम्बन्धित हुनेछ जुन फिचरिड, यहाँ ठेगाना छ भने फोन नम्बर, इमेल, संस्थाको परिचय यहाँनिर लेख्न सकिनेछ। यसरी साथै बैंकको नाम, शाखा, खाता नम्बर, खाताको नाम, क्युआर लगायतका जानकारीहरू पनि यहाँनिर एड गरिएको छ। जसै हामी यसरी अपडेट गरिसकेपछि यसमा राइट साइडमा अपडेट भन्ने अप्सन छ। यहाँनिर क्लिक गर्यो भने सामग्री अपडेट हुनेछ। त्यस्तै ग्यालरी भन्ने अप्सन छ। ग्यालरी भन्ने अप्सनमा हामीले नयाँ सामग्रीहरू थप्न सक्छौँ। यसरी एडिट अप्सनमा क्लिक गरेर यसरी एड टु ग्यालरी भन्ने अप्सन छ। यसरी यसमा नयाँ सामग्रीलाई थप्यौँ भने नयाँ हामीले थपेका सामग्रीहरू देखिन थाल्नेछन्। त्यसै गरी कुनै हटाउनु पर्ने छ भने यहाँनिर यसरी फोटोमा माउस लैजाँदाखेरि एउटा क्रस चिन्ह भएको इन्टु चिन्ह आउँछ। जसरी त्यसमा क्लिक गर्यो भने उक्त
उक्त फोटो हट्नेछ। आफ्नो काम भइसकेपछि हामीले यसरी अपडेटमा क्लिक गरेर ग्यालरीलाई पनि अपडेट गर्न सक्नेछौँ। त्यसै गरी भिडियो ग्यालरी पनि समावेश छ। भिडियो ग्यालरी राख्नका लागि एड न्यू गरिसकेपछि हामीले भिडियो सम्बन्धित यसरी यहाँनिर शीर्षक लेख्नुपर्ने हुन्छ, भिडियो टाइटल। त्यसै गरी भिडियोको टाइटल लेखिसकेपछि हामीले जस्तो भिडियो युट्युबको कुनै लिङ्कबाट राख्दैछौँ भने हामीले गर्नुपर्ने अनिवार्य यसरी हामीले सम्बन्धित भिडियोको यसरी लिङ्क कपी गरेर यसरी भिडियो इन्टर युआरएल भन्ने अप्सनमा यसरी हामीले क्लिक गरिदिनु, त्यो उक्त लिङ्कलाई पेस्ट गरिदिनु पर्ने हुन्छ। त्यसै गरी हामीले पुनः उक्त भिडियोको शीर्षक लेख्नुपर्ने हुन्छ। जस्तै यसरी हामीले यसमा भिडियो टाइटल पुनः लेख्नुपर्ने हुन्छ। यति लेखिसकेपछि यहाँ भिडियो भन्ने एउटा क्याटेगोरी छ, यसैमा क्लिक गरेर टिक लगाएर हामीले यसरी पब्लिस अप्सनमा क्लिक गरिदियो भने नयाँ भिडियो ग्यालरी एड गर्न सकिनेछ। त्यसै गरी यहाँनिर जेएचपिए कमिटिज भन्ने अप्सन छ। जेएचपी कमिटिजमा हामीले देख्न सक्छौँ संस्थाका पदाधिकारी लगायतका सदस्यहरूको नामहरू लिस्ट छ। जसै हामीले एडिट अप्सनमा गयौँ भने, जस्तो अध्यक्षको जानकारी अपडेट गर्नुपर्ने छ भने त्यसमा क्लिक गर्दा यसरी यहाँनिर सदस्यको नाम देखाइएको छ। यहाँनिर नाम लेख्नुपर्ने हुन्छ अनि सम्बन्धित पदाधिकारीको तस्बिर राख्नुपर्ने हुन्छ। यहाँनिर राख्नका लागि एड इमेजमा गयौँ भने सहजै राख्न सकिनेछ। त्यसै गरी आबद्ध मिति भन्ने पनि छ। यो नेसेसरी छैन, तर पनि यसरी हामी सेलेक्ट भने गर्न सक्छौँ। त्यसै गरी यहाँ पद भन्ने अप्सन छ। पदमा सम्बन्धित पदाधिकारीको पदमा टिक लगाउनु पर्ने हुन्छ। त्यसै गरी उहाँको सम्पर्क नम्बर साथै इमेल पनि राख्न सक्नेछौँ। यति जानकारी अपडेट गरिसकेपछि राइट साइडमा देख्न सक्छौँ कमिटिज क्याटेगोरिज भन्ने अप्सन छ। यहाँनिर पुनः हामीले उक्त पदाधिकारीको क्याटेगोरिज कुन हो, पद भनेर हामीले यहाँ टिक लगाउनु पर्ने हुन्छ। टिक लगाइसकेपछि अपडेट भन्ने अप्सन छ, त्यहाँभन्दा थोरै माथिल्लोपट्टिको ब्लकमा यहाँनिर हामीले अपडेट गर्नुपर्ने हुन्छ। यसरी अपडेट गरिसकेपछि सम्बन्धित कुरा अपडेट हुनेछ।